नमस्कार, माउन्टेन सम्वादमा स्वागत छ। म रमेश वाग्ले। सदाचै हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्दैछौँ। आजको विषय हामी राजनीतिलाई नै रोजेका छौँ। युवाहरू राजनीतिमा किन आकर्षण कम भइराखेको छ अनि युवाहरू नेतृत्वमा जानका लागि चाहिँ सक्षम छैनन् वा अवसर प्राप्त भइराखेको छैन। युवा परिवर्तनका लागि विद्रोहको बिगुल फुक्नका लागि, त्यसको नेतृत्व गर्नका लागि र परिवर्तनका लागि बाध्य पार्नका लागि सक्षम छन्, तर नेतृत्वका लागि सक्षम छैनन्। अहिलेसम्मको परिस्थिति यही नै छ। यो परिस्थिति किन भइरहेको छ र युवाहरू अगाडि बढ्नबाट वञ्चित हुने अनि अगाडि बढ्न लागेका युवाहरूको चाहिँ आफ्नै पार्टीहरूले नै खुट्टा तान्दिने र त्यही ठाउँमा सीमित गरिदिने, यो एउटा विडम्बना छ युवा राजनीतिक क्षेत्रमा युवाहरूका लागि। यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले एमाले नेत्री रामकुमारी झाँक्रीलाई आमन्त्रण गरेका छौँ, जो 62-63 को आन्दोलन ताका धेरै चर्चित भएर बिचमा हराउनु भएको थियो। उहाँ कहाँ हराउनु भयो त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा थोरै कुरा जोडेँ। 62-63 को आन्दोलनमा तपाईँ एकदमै चर्चाको शिखरमा हुनुहुन्थ्यो, तर त्यसपछि कहिले राज्य लक्ष्मीबाट विस्थापित भएको, कहिले कोबाट विस्थापित भएको चर्चाहरू भए। यसबीचमा तपाईँ अगाडि आउन नसक्नुको पछाडि आन्दोलन नभएर हो वा अरू केही कारणहरू थिए? आन्दोलनै नभएर त सधैँ आन्दोलनको रहर इच्छा या त्यस्तो विपत्तिको एउटा चाहना गर्नु त राम्रो कुरा भएन। किनभने एउटा ठुलो परिवर्तन पछाडि त हामी अब राजनीतिक स्थायित्वसहितको समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने कुरा गरेका छौँ भने, अब आन्दोलन त्यसबाट हामीले स्पेस पाउने कुरा त त्यस्तो सोच्ने कुरा पनि भएन। अब तपाईँले भने जस्तै, अघि पृष्ठभूमिमा भने जस्तै, नेतृत्वमा महिला अथवा युवाहरू आउँछन् या आउँदैनन्, कसरी आए आएनन् भन्ने कुरा ती पार्टीहरूको ऐतिहासिक सन्दर्भहरूमा पनि हेर्नुपर्छ र स्वयं युवाहरूको अवस्थामा पनि हेर्नुपर्छ। किनभने अब परिवर्तनका लागि सडकमा थुप्रै स्पेस हुन्छ, तर एउटा सङ्गठित एउटा संरचनाभित्र छिर्नका लागि पछिल्ला दिनमा त हामी लोकतान्त्रिक विधि पनि अप्नाएका छौँ। त्यस कारण जसले प्रतिस्पर्धामा जो अगाडि आउँछ त्यो आउँछ नै, तर पार्टीहरूका केही परम्परागत मान्यताहरू छन्, मूल्यहरू छन्, त्यसको आधारमा पनि केही कुराहरूमा अब यतिकै हामीले भन्दा भन्दै स्पेस पाउने कुरा पनि छैन। र यसो भनिरहँदाखेरि अर्को एउटा जबरजस्त आवाज पनि के उठिरहेछ भन्दा, राजनीतिमा कति योगदान गरिसके पछाडि मान्छे लाभको पदमा जानुपर्छ भन्ने बहस पनि त सँगसँगै छ। त्यसले गर्दा नवपरदेशीहरूले तत्काल पाउने अवसरहरूलाई पनि जनताले आलोचना गरिरहेछन् भने, धैर्यतापूर्वक इमान्दारितापूर्वक काम गर्ने कामको माग पनि त गरिरहेछन् जस्तो लाग्छ मलाई। अब यो एउटा चाहिँ परिवर्तनका लागि हुने आन्दोलनहरूमा युवाहरू अगाडि आउँछन्, यो नेपालमा मात्रै होइन विश्वभरिको एउटा ट्रेन्ड नै हो, होइन? त्यति बेला युवाले नेतृत्व गर्छ नै, तर पार्टीहरू चाहिँ यसरी अगाडि बढे कि लोकतान्त्रिक पद्धति भन्ने नाममा त्यो ब्युरोक्रेटिक संरचना जस्तो भयो, त्यो पहिला भर्ना भएको चाहिँ अगाडि जाने अनि यति योगदान गरेको छ, यति जेल बसेको छ, होइन, अथवा यति समयदेखि चाहिँ उसले काम गरिराखेको छ त्यसकारण उसलाई अवसर दिने भन्ने एउटा पाटो त छँदैछ। तर नयाँहरूले अवसर नपाएका होइनन्, नयाँहरूले अवसर थुप्रै पाएका छन्। तपाईँ अहिले समानुपातिक सूचीमा पढ्दै गर्दाखेरि पनि त्यो 62-63 सालको अनेरा सुबुको अध्यक्ष र वर्तमान अध्यक्ष संयोगले महिला पनि हुनुभएको छ, तपाईँहरू एकै साथ हुनुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि युवालाई नेतृत्वमा जानका लागि, अवसरमा जानका लागि कति समय कुर्नुपर्छ भन्ने बहसले पनि त्यहाँ खासै काम गरे जस्तो चाहिँ देखिया छैन, होइन? तर युवाहरू पार्टीका आन्तरिक संरचनामा काम गर्न चाहिँ आफै पनि अलि सक्षम नभएको हो कि, त्यो प्रश्न चाहिँ तपाईँ आफूले कतिको घोत लिएर सोच्नु भएको छ? त्यो कुरा त त्यो पनि एउटा बहसको विषय, एउटा हामीले गर्ने विषय त छँदैछ। तर तपाईँले अघि भन्नु पृष्ठभूमि भन्न खोजेको कुरा के छ भने, त्यसलाई म अलिकति के भन्छु भन्दा, हामी सबैको सन्तुष्टि अथवा जम्मै मान्छेले यो न्यायिक नै छ भन्ने कुरा मान्नका लागि केही स्ट्यान्डर्ड, केही मापदण्डहरू हुन आवश्यक छ। जस्तो
कस्तो कस्तो कन्डिसनमा कस्तो कस्तो मान्छेहरू, जस्तो पुराना नयाँ नयाँ परिवेशी यो पालो पाए पाएनन् भन्ने कुरा जुन राजनीतिमा आउने सन्दर्भमा त आज त योगदानको दुःखको कठोर सङ्घर्षको विषयभन्दा ज्यादा राजनीति भनेको लाभको सुख सुविधाको अनि वैभवको त्यस पछाडि आएर एउटा त्यो एउटा सेलिब्रिटीको यो छ नि त कुरा। त्यस कारण जुन बेला हामी राजनीतिमा लाग्दै थियौँ त्यो बेला हामी लाग्ने युवाहरू सबभन्दा ज्यादा उपेक्षित थियौँ त्यो परिवारबाट, समाजबाट, आफू रहेको इन्स्टिट्युसनबाट। उदाहरणको लागि हामी कलेज पढ्दै थियौँ अनि राजनीति गर्ने युवाहरूलाई के भनिदिन्थ्यो भने ए तिमीहरूले जस्तो हामी कहिले काहीँ रेगुलर क्लास पनि गइन्थेन, रेगुलर क्लास नजाने टिचरलाई टिचरले विद्यार्थीलाई के दृष्टिकोण राख्छ। अब हाम्रो उमेर समूहका मान्छेहरू पढ्थे, जागिर खान्थे, कमाइ धमाई गर्थे, परिवारको दायित्व पुरा गर्थे, त्यसो गर्दा हामी त्यो परिवारबाट पनि अलग भइसकेपछि परिवारले के भन्छ। र अर्को कुरा, हामी जहिले पनि विद्रोहको कुरा गर्दा सोसाइटीले सुसङ्गठित समाज थियो नि, बरु शान्ति नै थियो, यिनीहरूले यस्तो विपन्न ल्याए भन्ने हिसाबले समाज परिवार र हर ठाउँबाट राजनीतिमा आउने मान्छेहरू चाहिँ उपेक्षित, अपहेलित र एउटा तिरस्कारका पात्र थिए भने आज राजनीति यस्तो करिजमा व्यक्तिमा हुनु परेन कि राजनीति भन्ने चिजमा त्यस्तो भयो कि त्यो त एउटा करिजमा त व्यक्तिमा लागु हुने कुरा भयो, त्यस्तो आकर्षक थलो भयो, त्यो लाभको, पदको, त्यो सम्मानको, वैभवको सब चिजको कुरा भयो। त्यसले गर्दा आज वारवार्ती अरू पेसा व्यवसायमा बसेका मान्छेहरूले पनि राजनीति उसको पहिलो गन्तव्य ठानिरहेछ र यो ठान्नु राम्रो कुरा छ, किनकि जहाँ हामीलाई राजनीतिमा आकर्षण यो फरक पेसा मान्छेहरूको त छ, युवा पुस्ता छ नि जो आज प्लस टू सक्दैछ, यसलाई म अहिले यो हुनु राम्रो कुरा जब कि म यो भन्छु कि हामी जहाँ लागेका थियौँ त्यति बेला हामी अपमानित हुँदै गर्दा लागिरहँदा हामी लागेको बाटो सही रहेछ, त्यस कारण हामीले गर्व गर्छौँ। तर अब यस्तो आकर्षण भइरहेका बेलामा कस्ता मान्छेहरूले कस्तो कस्तो अवसरमा उनीहरूले प्राथमिकता पाउनुपर्छ भन्ने कुरा, स्वयं डेमोक्रेसीमा दलहरू छन्, दलको निर्णय अपरिहार्य हुन्छ र त्यस्ता दलहरूको निर्णय त निर्णय नै हो, सबैले मान्ने हो, तर निर्णय गर्दाखेरि केही निश्चित मापदण्डहरू, स्ट्यान्डर्डहरू बनाउनुपर्छ। एउटा समान खालको व्यक्तिलाई असमान खालको मापदण्ड बनायो भने यहाँले भन् जस्तै त्यसले के गर्छ भने असन्तुष्टि पैदा गर्छ, प्रश्नहरू खडा गर्ने स्पेस दिन्छ र त्यसले गर्दा नेतृत्वलाई, दललाई र स्वयं राजनीतिलाई धुमिल बनाउँछ। त्यसले गर्दा पार्टी प्रतिको आकर्षण बढाउने कुरा, यी कुरा तपाईँले भनेका कुराहरू छँदैछन् होइन, तर तपाईँसँग थोरै जोडियो भनेदेखि चाहिँ तपाईँसँग निर्वाचनमा अध्यक्षमा हारेका व्यक्ति त्यति बेलै समायोजनका लागि अथवा समेट्नकै लागि भनेर वैकल्पिक केन्द्रीय सदस्य बनाइएको थियो, उहाँ सांसद निर्वाचित हुनुभयो, त्यसपछि सचेतक भएर भूमिका निर्वाह गर्नुभयो, उहाँ त एकदमै मेच्योर पोलिटिसियन जस्तो लाग्छ अहिले यसो उहाँका जिम्मेवारीहरू सम्हालेको हेर्दाखेरि। अनि तपाईँलाई चाहिँ यसो फर्केर हेऱ्यो भने त मान्छेले विगतमा गरेको योगदान खोज्छ नि होइन, त्यो खोज्यो भने चाहिँ तपाईँलाई त्यही 62-63 आन्दोलनकारीको रूपमा सम्झना आउँछ। यो परिस्थिति भनेको त पार्टीले दिने अवसरहरू, पार्टीले अगाडि बढाउने कुराले चाहिँ निर्धारण हुने रहेछ। त्यसमा चाहिँ तपाईँले आजको दिनमा तपाईँसँग हारेका गोकुल गर्ती होइन र तपाईँलाई आफैले तुलना गर्नुभयो भने कहाँ पाउनुहुन्छ? मैले फरक मोर्चाको जिम्मेवारी लिएँ नि, जब हामी चुनावमा गयौँ म विद्यार्थी राजनीतिमा बस्छु, यो मोर्चाको जिम्मा लिन्छु भनेर आएँ नि त। त्यस कारण त्यही समयमा चाहिँ गोकुलजी पार्टीको यो यता जिम्मेवारी नपाएपछि पार्टीमा जानुभयो नि, त्यसले गर्दा स्वाभाविक छ नि त्यो त। ती मात्रै होइन, जस्तो म उपाध्यक्षमा मसँग चुनाव कन्टेस्ट गर्नुभएको थियो गोकुलजी होइन झापटजी, उहाँ पनि अहिले कैलालीबाट प्रत्यक्षमा जितेर आउनु भएको छ, त्यसले गर्दा के हुन्छ केन्द्रीय कमिटीमा पनि उहाँ मनोनित भएर आइसक्नु भयो, त्यसले गर्दा के हुन्छ भने हामीले फरक मोर्चा सम्हाल्ने जब कुरा गऱ्यौँ भने त मलाईको मोर्चा सुख सुविधा र संसदीय लाभको थिएन नि, मैले त एउटा सङ्घर्षको अर्को मोर्चा सम्हालेको थिएँ जो अधिक धेरै हिसाबले चाहिँ त्यसको चरित्रको हिसाबले, त्यसको काम गर्ने तौर तरिका हिसाबले, सङ्गठनको हिसाबले त्यो चाहिँ अलिक दबावमूलक, अलिक विद्रोही खालको एउटा राजनीतिक नेतृत्व अथवा त्यो एउटा मोर्चा सम्हाल्नको लागि मैले रुचि गरेका थिएँ। त्यसले गर्दा पब्लिकमा स्पेस खडा गर्दो रहेछ, पार्टीमा स्पेस साँगुरे हुँदो रहेछ होइन, तत्काललाई त्यस्तो देखिन्छ, किनभने मैले यति मात्रै पनि यति छोटो दुरीको यति सानो माइलेजको गफ पनि नगरौँ, किनभने जति बेला म
जन्मिँदै थिएँ त्यो बेला मेरो सँगमा जुन सङ्गठनको अध्यक्ष भएँ त्यो सङ्गठनको अध्यक्ष चाहिँ टङ्क दाई हुनुहुन्थ्यो क्या. तर टङ्क दाई र म त्यही सङ्गठनको अध्यक्ष भएर विदा भएपछि सँगै केन्द्रीय कमिटीमा आयौँ. त्यस कारणमा त्यत्रो लामो यात्रा टङ्क दाई पनि त हिँड्नु भएको छ. त्यसले गर्दा म पछिकाले कति धेरै अवसर पाएँ भन्दा पनि मभन्दा अगाडिका अग्रजहरू जो सक्षम थिए योग्य थिए एउटा समयमा उनीहरूले एउटा युगलाई बनाए. म भन्छु टङ्क कार्कीहरू घनश्याम भूषालहरूले 35-36 सालको विद्यार्थी आन्दोलनको त एउटा नयाँ युगलाई जन्माएका हुन्. उनीहरूले युगलाई जन्माएका पायनियरहरू त हामीसँग फ्रस्ट्रेसनबाट जोगिनका लागि आफूभन्दा अगाडि धेरै छिटो अवसर कसले पायो भनेर हेर्दा पनि हेर्ने भन्दा पनि राजनीति लामो यात्रा हो. आफूभन्दा पछाडि कति छन् भनेर हेऱ्यो भनेदेखि त्यो टङ्क दाईलाई कहिले तपाईँको उहाँ चाहिँ सक्षम नभएर अथवा अरू नै काम गरेर पलायन भएको कहिले भन्छ र आज पनि राजनीतिमा हुनुहुन्छ. उहाँले विचारको तहमा सङ्गठनको तहमा उहाँका स्पष्ट अरू धेरै मान्छेका भन्दा भिजनहरू छन्. त्यसले गर्दा म चाहिँ उहाँलाई आइडियल मान्छु. त्यसले गर्दा कसले कति पाए भन्दा त हामी जस्तो स्टुडेन्ट पोलिटिक्सबाट नआएको फ्रन्ट लाइनमा नआएकै मान्छे पनि त तमाम सांसद र केन्द्रीय कमिटी सदस्य मन्त्री त भएको छन् नि. त खासै होइन आदरणीय दर्शक, हामी एमाले नेत्री रामकुमारी झाँक्रीसँग कुराकानी गरिरहेका छौँ. युवाहरू राजनीतिप्रति किन आकर्षित छैनन् अथवा राजनीतिमा राजनीतिभन्दा बाहिरका मान्छेको चाहिँ व्यापक आकर्षण किन छ यस विषयमा कुराकानी गर्दैछौँ. एमाले भित्रको आन्तरिक राजनीतिको विषयमा पनि जोड्नेछौँ. हामीसँगै रहनुहोला. आदरणीय दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम माउन्टेन सम्वादमा. साथमा छु रमेश वाग्ले. स्टुडियोमा निम्ति आएका छौँ एमाले नेत्री रामकुमारी झाँक्री. युवाहरूको आकर्षण राजनीतिमा किन भइरहेको छैन, किन युवा पुस्ता आजको प्लस टू पार गर्दै गरेको पुस्ता चाहिँ आई हेट पोलिटिक्स भन्न चाहिँ रुचाउँछ, त्यस विषयमा हामी जोड्नेछौँ. पुनः स्वागत छ तपाईँलाई. धन्यवाद. युवा पुस्ताको मैले पृष्ठभूमिमा भनिहालेँ, आजको एसएलसी पास गर्दै गरेको एसई भनौँ होइन, अनि प्लस टू सक्दै गरेको ब्याचलर पढ्दै गरेको अझ प्राइभेट सेक्टरमा प्राइभेट क्याम्पसहरूमा पढ्ने व्यक्तिले चाहिँ पोलिटिक्स इज डर्टी गेम, आई हेट पोलिटिक्स भन्छ. उसले नेपालीमा पनि त्यो कुरा गर्दैन होइन. त्यो पढ्नुको पछाडि तपाईँहरू युवा राजनीतिज्ञ जसले एकदमै अप्ठ्यारो परिस्थितिमा राजनीति गरेका थियौँ, जुन बाटो ठिक रहेछ भनेर अहिले आकर्षण बढिरहेको छ भनेर जागिरबाट रिटायर भएका, रिटायर हुनु अगाडि जागिर छोडेका, इन्टरनेसनल स्थापित ठाउँमा काम गरेका सबै व्यक्ति आउँछन्, तर त्यो वृद्धहरूमा लगानी गरेर भन्दा पनि राजनीतिमा सुधार चाहिँ युवाहरूमा अझ बालबालिकामा लगानी गरेर सुधार आउँछ भनिन्छ, तर त्यही पुस्ता चाहिँ आई हेट पोलिटिक्स भन्छ. यो कति प्रतिनिधिमूलक त्यो भनाइ हो युवाको भन्ने कुरा चाहिँ जाँच्नु पऱ्यो. फेरि समाजमा जहिले पनि के हुन्छ नि तुलना गरेर हेर्नुपर्छ, त्यसको समाजशास्त्रीय दृष्टिकोण चाहिँ त्यो हो. त्यसले गर्दा म पोलिटिक्सलाई घृणा गर्छु भन्ने पङ्क्ति कति हो र तिनले कति समाजको प्रतिनिधित्व गर्छन् भन्ने कुरा एउटा विषय त छँदैछ. अर्को कुरा, तपाईँले भने जस्तै ठ्याक्कै म राजनीतिलाई घृणा गर्छु भन्दा पनि राजनीतिमा युवा या महिला या दलित या जनजाति या हामीले जुन क्लस्टरहरू बनाएछौँ हो त्यो क्लस्टरको माध्यमबाट म कति छिटो भरै चढ्छु र त्यो भरै चढ्न सम्भव छ कि छैन भनेर आज बरु राजनीतिमा डिबेट भएको देख्छु म. किनभने मैले त्यो यस्तो कतिपय यो भक्सपपहरू ल्याइरहेको हुन्छ नि, त्यस्तोमा देखिरहेको हुन्छु हामी युवाहरूलाई स्पेस खै भनेर 20-21 वर्षको मान्छेले भनिरहेको हुन्छ, जबकि ऊ 18 वर्षमा भोट हाल्न योग्य भयो, 21 वर्षमा काहीँ काहीँ 25 वर्षमा मात्रै उम्मेदवार हुन ऊ चाहिँ लायक हुन्छ. अनि त्यसले गर्दा के हो भने यस्ता संरचना क्लस्टरहरू खडा गरेर बिना योगदान त्यो एउटा आकर्षक र लाभको ठाउँ भनेर बुझिएको हो, यद्यपि सेवा गर्ने भनेर त्यसलाई नठानिएको ठाउँमा म सबभन्दा पहिला कसरी पुग्न सक्छु भन्ने मोटिभबाट अहिले चाहिँ गफ भएको देख्छु म. मैले म अहिले पनि स्टुडेन्ट तपाईँको एक प्रकारको ग्रेजुएट भएन स्टुडेन्ट पोलिटिक्सबाट, तर पनि म विद्यार्थीहरूको राजनीतिसँग सम्बन्धितै छु र विभिन्न शैक्षिक संस्थाहरूमा प्रोग्रामहरूमा बोलाउनुहुन्छ, गइरहन्छु, त्यहाँ हेर्छु, त्यस्तो अभिव्यक्ति बरु धेरै देख्छु. त्यसले गर्दा बरु जिम्मेवारी बोधभन्दा ज्यादा
हाइफाई या सबै मान्छेको आँखा पर्ने ठाउँ राजनीतिले नै त्यो क्लस्टरका नाममा ल्याएको अनि योगदानमा आधारित नहुनु पर्ने खालि उपस्थिति हुनको लागि देखाउनको लागि पात्र भए हुने पुग्ने त्यसले गर्दा पार्टीको सिस्टममै आएको कमजोरी हो त्यसले गर्दा आज हामीले हामी जो पनि मान्छेहरूलाई हामी जेसुकै कुरा गर्दैछौँ भने हाम्रो योगदान मैले सबभन्दा बेस्ट योगदान कहाँ गर्न सक्छु मैले के गर्न सक्छु भन्नेभन्दा ज्यादा मैले बेस्ट अपर्च्युनिटी कहाँबाट पाउन सक्छु भन्ने मोटिभबाट गफ भइरहेछ र अहिले बनाइएका राजनीतिमा बनाइएका तमाम क्लस्टरहरू चाहिँ एक प्रकारको अवसरवादका भर्याङ हुने नि यिनले चाहिँ सोसाइटीलाई त्यति धेरै रिप्रेजेन्ट गर्छन् जस्तो मलाई लाग्दैन युवा पुस्ताले त्यो भनेको कुरा चाहिँ ठ्याक्कै आफूले अवसर पाइन्छ भनेदेखि त्यसप्रति आकर्षण हुने होइन भने सङ्घर्ष गर्नुपर्छ परिवर्तनका लागि चाहिँ हामीले केही योगदान गर्नुपर्छ केही सेक्रिफाइस गरेर चाहिँ त्यो प्राप्त गर्नुपर्छ भन्ने भावना विकास गर्न सकेन यो समग्र राजनीतिकै कमजोरी भयो होइन तर यो सँगसँगै जोडिने कुरा समाजमा हाम्रो असाध्य नेगेटिभिजम त्यो नकारात्मक एउटा विचार प्रभाव हेर्दैन किनभने समाजको समाज जस्तो छ राजनीति त्यस्तै छ तर समाजका राम्रा मान्छेहरूले राजनीतिप्रति राजनीतिमा चाहिँ नैतिकता रहेन त्यहाँ चाहिँ विधिको प्रक्रियाको कुनै मतलब रहेन भनेर घृणा गर्छन् त्यो कुरा तपाईँहरूको चिन्ताको विषय हो तपाईँ राजनीतिमा लागिराख्नु भएको छ यो सँगसँगै जोडिने कुरा चाहिँ राजनीतिमा आकर्षण र अवसरको कुरा जोडिने कुरा चाहिँ अघिल्लो निर्वाचनमा एमाले राज्यलक्ष्मीलाई सांसद बनायो त्यति बेला तपाईँसँग जोडेर धेरै सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भए तपाईँका पनि केही विचारहरू पढ्न सुन्न पाइयो होइन त्योसँग जोडेर हेर्ने हो भनेदेखि चाहिँ राजनीतिमा त्यस्ता व्यक्तिहरू सांसद बने जसलाई त्यति आलोचना खेपेर एमाले सांसद त बनायो तर पछि फेरि संसदमा आउनका लागि हाजिरी गर्नका लागि पनि पत्र काट्नु पर्यो र त्यो पत्रको पनि कुनै मिनिङ भएन यस्ता काम चाहिँ किन हुन्छन् यो चाहिँ पार्टीभित्र म जस्तै यो पार्टीले गरेको निर्णय हो सूचीमा राख्ने कुरा पार्टी भन्दा बित्तिकै त्यसको नेतृत्व केन्द्रीय कमिटी सबै मान्छे हुन् तर म यही प्रश्न म पनि अलि जोडतोडका साथ गर्नुपर्छ भन्छु कि मैले सिफारिस या मैले कुनै नोमिनेट गरेको छु भने त्यो मान्छेको सम्पूर्ण बिहेभियरदेखि त्यसको आचरणसम्मको जिम्मा कसले लिने हो यो कुराको खोजी चाहिँ हुनुपर्छ जस्तो हामीले 64 सालको संविधान सभाको चुनावमा हामीले विनोद चौधरीलाई सांसद बनायौँ 74 आउँदा त 10 वर्षमा विनोद चौधरी हामीसँग रहेनन् हामीले लार्के लामालाई बनायौँ लार्के लामा रहेनन् हामीले लक्की शेर्पा बनायौँ लक्की शेर्पा हामीसँग रहेनन् हामीले चाहिँ राज्यलक्ष्मी गल्छा बनायौँ राज्यलक्ष्मी गल्छा ती चाहिँ ती त संविधानमा जारी गर्ने बैठकमा समय आइनन् सरकार बनाउने त कुरा अर्कै भयो र अहिले आएर कतिपय ठाउँमा तपाईँको अयोग्य व्यक्तिलाई अर्को स्पेसल क्लस्टरबाट उम्मेदवार बनाउँदा तपाईँको एउटा राष्ट्रिय सभामा एमालेको सिटै गुम्यौँ 4 नम्बर प्रदेशमा जो अपाङ्ग र अल्पसङ्ख्यकको कुरा थियो एकजना अर्कै मान्छे हो यस्ता सिफारिस गर्ने मान्छेहरूले यसको दायित्व बोक्नुपर्छ र पार्टीको केन्द्रीय कमिटीमा यसको छलफलको विषय बन्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो कुराको माग गर्छु त्यसले गर्दा यो त ब्लन्डर हो यो सामान्य गल्ती होइन सामान्य कमजोरी होइन सामान्य प्र्याक्टिस होइन यो ब्लन्डर हो एउटा व्यक्तिले कतिसम्म प्रभाव पार्छ र त्यो प्रभावको तपाईँको दुर्गामी असर कति हुन्छ भन्ने कुराको राम्रो उदाहरण हो तपाईँले ल्याएको सन्दर्भ एकदमै गलत हो यसलाई मैले यो पार्टीले ठिक गर्यो हामीले ठिक गर्यौँ यो भन्नै सक्दिनँ किनकि राजनीतिमा बेठिक हो भन्ने कुरा करिब करिब स्थापित सत्यको रूपमा अब करेक्सन गर्ने ठाउँ छ तर करेक्सन गर्ने ठाउँ पर्याप्त हुँदाहुँदै पनि फेरि पनि त्यस्ता गर्छ अब यस्तो छ यस्तो विषय पनि फेरि के हुन्थ्यो भने धेरै मान्छेले सिम्पल कसरी भन्छन् भने राजेन्द्र लक्ष्मी र उसको रामकुमारी झाँक्री या ठाकुर गैरे या कसैको आउँदा यिनीहरू आउने क्लस्टरै फरक हो नि भन्छन् माने क्लस्टर त फरक हो त्यो क्लस्टरप्रति त्यति रुचि पनि छैन कि तर हामीले प्रवृत्तिलाई कस्तोलाई बढावा दिँदैछौँ क्लस्टर सन्दर्भ यो हो राजनीतिले हेर्ने सन्दर्भ यो हो
त्यसले गर्दा कुन क्लस्टरबाट आयो होइन तर कस्तो व्यक्तिलाई हामीले प्रोत्साहन गर्दैछौँ भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हो यो विषय चाहिँ के थियो भने हिजो मान्छेले यसरी यसलाई न्युट्रलाइज गर्ने अथवा आफूलाई मनपर्ने र नपर्ने लाइक र डिसलाइकको आधारमा उनीहरूले डिसिजनसम्म पुर्याउने गर्दै थिए। अब यसले केही सैद्धान्तिक विषयवस्तु र डिबेटको माग गर्छ पार्टीभित्र। मेरो विचारमा यो विषय यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्न तत्त संलग्न व्यक्ति र निकायहरूलाई कुनै न कुनै पनिसमेन्ट पार्टी पद्धतिभित्र गर्नैपर्छ। त्यस्तो नगरेसम्म त हामीले यी आलोचनाका भारी बोक्दै बोक्दै यस्ता तमाम गल्ती फेरि अझ फ्रिक्वेन्टली अझ ठुलो तपाईँको रेसियोमा भोल्युममा हामी गर्दै नै जानेछौँ। अब योसँगै जोडिने युवा पुस्ताहरूबाट आज सामाजिक सञ्जालमा गरिने टिप्पणी के हो भने नेताहरू व्यापारी भए अथवा माफियाको पन्जामा परे र व्यापारीहरू नेता हुँदैछन्, ठेकेदार दलालहरू नेता हुँदैछन्, यो कुराको महसुस तपाईँले गर्न पाउनु भएको छ? अब यस्तो यो गर्न पनि फेरि हाम्रो सालको हुनिया छ कि यो केही यस्तो हाम्रो समाजमा यस्तो टिपिकल्ली एउटा त्यस्तो छ। अर्को कुरा तपाईँ राजनीतिक दलका यस्ता मान्छे ठेकेदारहरू आयो त्यो भनिरहँदा मेरो केन्द्रीय कमिटीका सदस्य या म या हामी लगायतका मान्छेले निर्वाचन प्रणाली महँगो भयो भन्छ हो नि त, म चुनाव लड्न अयोग्य छु, एकजना बिलियनियर्स ल्याएर चुनाव लडौँ भने त हो नि, अनि त्यो अनि किन आज रुवाई गुरुने? आए त ठेकेदारहरूले पाए त टिकट, चुनाव लडेर आए त अहिले त आएपछि कसको हितमा काम गर्छन् भन्दा लाइसेन्स होल्ड गर्ने, ठेक्का होल्ड गर्ने, काम नगर्ने हो तिनै मान्छेको हितमा काम गर्छन्। त्यसपछि आज तपाईँको 4 वर्षमा सकिनु पर्ने निर्माणको काम 10 वर्ष सकिँदैन, 10 वर्षमा सकिने 15 वर्षमा सकिया छैन, 20 वर्षमा सकिँदैन, यही हुन्छ। एक्ज्याक्टली अब त्यसले त्यो 10 करोडका लागि काम गर्छ कि जनताका लागि गर्छ? पहिलो कुरा त उसले त्यो 10 करोड त उसको आफ्नो खर्चै गरेको छैन, उस्तै ठेकदारहरूको हितको काम गर्नलाई उसलाई 1-1 करोड या 50 लाख रुपियाँ जसले पनि दिएको छ त्यस कारण उनका हितको कुरा गर्छ। उसले चाहिँ तपाईँको आफै पनि कमाउनु पर्दैन, 10 करोड एउटा सांसदले 10 करोड भ्रष्टाचार गरिहाल्छ भन्ने पनि म स्पेस देख्दिनँ। तर के हुन्छ छैन, तर के हुन्छ भने त्यस्तै ठेकदारहरूको हितको काम गर्छ नि त। त्यस कारण म ठेकदारले चुनाव जित्दै गर्दा मैले जनताको हितको काम गर्छु कि तिनै ठेकदारहरूको हितको काम गर्छु भन्ने कुरा मलाई पार्टीले टिकट दिँदा कस्तो हित समूहबाट आएको छ भन्ने कुरा विचार गर्नुपर्छ। अब त्यो सँगसँगै जोडिने कुरा के हो भनेदेखि त्यो ठेकदारले ठेकदारको हितमा काम गर्छ कि पार्टीको हितमा काम गर्छ त ऊ त त्यो कम्युनिटीबाट आएछ उसकै हित गर्छ नि, किन पार्टीको हित गर्नु? पार्टीहरू ठेकदारलाई टिकट दिएर आफूलाई कमजोर बनाउँदैछन् होइन? यसको मतलब म यो भन्न चाहन्छु कि हामी निर्वाचन प्रणाली कुनै प्रणालीले चाहिँ भ्रष्ट या अभ्रष्ट हुने होइन, हाम्रो आचरण कस्तो छ, हाम्रो व्यवहार कस्तो छ भन्ने कुराले। उदाहरणको लागि 2056 सालसम्म चुनाव लड्दा नेकपा एमाले सामूहिक चुनाव लड्थ्यो, उम्मेदवारले भनेको त पकेट खर्च त्यति बेला या ट्रान्सपोर्टेसन पनि धेरै नहुने यातायातको सुविधा, त्यो भनेको नमिनल उम्मेदवारलाई गर्ने खर्च भने त मलाई सम्झना छ रसिद काटेर 10,500-250 रुपियाँ चाहिँ उठाएको पैसा मलाई थाहा छ। 64 सालसम्म आइपुग्दा हामीले एउटा डिफेन्स सहित चुनावमा जाँदा हामी अलिक ठुलो दलबलसहित हिँड्यौँ, त्यति बेला खाना बस्नको लागि लागेको खर्च हो, बाँकी केही पनि भएन। 70 र 74मा आउँदा पार्टी संस्थागतै चुनाव लड्दैन, व्यक्ति चुनाव लडिरहेछ, ठेकदारलाई चुनाव गरिरहेछ, निर्वाचन प्रणाली करोड करोडको गफ गरिरहेछन्, सबै मान्छेलाई हतोत्साहित बनाएछन्, लालबाबु पण्डित जस्ता मान्छेहरू चुनाव लड्न हतोत्साहित हुने स्थिति बनाइरहेछन्। त्यस कारण के युवराज गेवालीले त जाँदै जान्न भनेर छोडिदिनु नि, यस्तो भनेको के हो भन्दा तपाईँको एउटा धेरै ठुलो डङ्का पेट दिने, एउटा अस्थिरता क्रिएट गर्ने र मान्छेको त्यो मनोविज्ञानलाई यसरी क्याप्चर गर्ने कि अनि अर्का मान्छेहरू सुई सुई त छिर्ने स्थिति बनाउनको लागि पनि यो सबै कुरा भएको छ। त्यस कारण म निर्वाचन प्रणाली महँगो भयो, प्रत्यक्षमा चुनाव लड्न सकिँदैन भनेर जले भन्दैछ। तपाईँहरू अयोग्य हुनुहुन्छ भने ठाउँ छोडिदिनु भयो हो, योग्यहरू दाम भएकाहरू आएका हुन्, तपाईँ चाहिँ खर्च गर्न सक्दिन, यो निर्वाचन प्रणाली महँगो छ,
कहिले पनि भन्दिनँ र यो भनाइ चाहिँ गलत हो. यदि निर्वाचन प्रणाली यस्तो निर्वाचन प्रणालीको कारणले हाम्रो आचरण यस्तो बनाएको छ भने आचार संहिता बनाऊ, कडाई गरौँ, पार्टीभित्र कडाई गरौँ, पार्टीभित्र परिचालित हुने पैसाको स्रोतको बारेमा प्रश्न गरौँ र पार्टी कमिटी र पार्टीका सदस्यहरूलाई जिम्मेवार बनाऊ. त्यसकारण जो पनि चुनाव लड्न सक्छ. होइन, हामी यही पद्धति जोगाएर राख्ने हो भने त तपाईँले यो रुवाई त रोइ नै रहने वाला छ र राजनीति हाम्रो हातमा पनि रहन्न, जनताको हातमा पनि रहन्न र जनताका पक्ष जनपक्षीय जनताका पक्षधर प्रतिनिधिहरूको हातमा पनि राजनीति रहन्न. तपाईँ कुन बाटो अवलम्बन गर्ने भन्ने कुरा त आज यही टेबलमा तपाईँ हाम्रो हातमा छ. आजको यो राजनीतिमा छिरेको विकृति छ नि ठेकदारहरूको अथवा माफियाहरूको सोचबाट चाहिँ राजनीति प्रभावित हुने र उनीहरूको सोचबाट नै राजनीति गाइड हुने, निर्णय प्रक्रिया पनि त्यसैबाट प्रभावित हुने. यो हुनुको पछाडि चाहिँ अहिलेको नेतृत्व वर्ग जिम्मेवार छ अथवा तपाईँहरू जस्तो युवा जो त्यस्तो प्रवृत्ति हावी भइराख्दाखेरि आफूलाई असक्षम बनाएर उनीहरूलाई सक्षम बनाउँदै छोडिदिइराख्नु भएको छ नि स्पेस, तपाईँहरू बढी जिम्मेवार? हामी सबै जिम्मेवार छौँ किनभने हाम्रो समाज, हाम्रो राजनीति प्रणाली, हाम्रो बुद्धिजीवी वर्ग, हाम्रो विचार निर्माताहरू, हामी एक्टिभिजम गर्नेहरू, हामी पार्टीका कार्यकर्ताहरू, हामी सबै जिम्मेवार छौँ. मेरो पार्टीको अध्यक्षलाई गएर बिहानदेखि बेलुकीसम्म गलत कुराहरू लाउने, उहाँसँग बसेर सेल्फी खिच्ने र उहाँलाई साँच्चै भन्ने नि विचारको र अर्थपूर्ण कामको विमर्श गर्न स्पेसै नदिने, यो काम गर्छु म भने म जिम्मेवार छैन मेरो अध्यक्षको मान्छे. पार्टी कार्यकर्तालाई घरमा जम्मा गर्ने, सेल्फी खिचेर हलमा ल्याउने, कार्यक्षेत्रमा काम गर्न जाऊ, तिम्रो मूल्याङ्कन कामका आधारमा हुन्छ, मेरो घरमा आएका आधारमा होइन भनेर भन्न नसक्ने नेतृत्व पनि त दोषी छ नि. होइन, नेतृत्वको यस्तो हुन्छ, म त्यही ठाउँमा थिएँ भने पनि मेरो घरमा आउने मानिछेलाई म परैबाट बाहिर ल्याउन सक्दिनँ. मानवीय होइन आइपुग्न दिने एउटा कुरा हो, तर पटक पटक दिनै पछि त्यही मान्छे आइपुगिरहेको छ, ऊ चाहिँ को कस्तो छ भनेर चाहिँ चाकडी गर्नका लागि अर्काका नराम्रा कुराहरू पोल लगाउँछ. मान्छे हो नि उहाँ पनि, जस्तो म पार्टीको अध्यक्ष हो भने म मान्छे हो कि मलाई 10 मान्छे वरिपरि घेरेर बन जे कुरा प्रोभोकेसन गरिरहेछन् एक हिसाबले म पनि त्यहाँ भहकिन्छु. त्यसले गर्दा कस्ता मान्छे त्यही भएर राजनीति गर्ने मान्छे ऊ आफैमा पोलिटिकल हो कि होइन भन्नको लागि उसको बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्मको बिहेभियर, सङ्गत, काम र थिङ्किङ गर्ने तरिका के हुन्छ भन्ने आधारमा नेतृत्व या राजनीति गर्ने मान्छे पोलिटिकल हो या नन पोलिटिकल त्यसले डिसाइड गर्छ क्या. त्यसकारण म मेरो अध्यक्षलाई म त कहिले पनि डिस्टर्ब नगरौँ जस्तो लाग्छ, किनभने मेरो पार्टीले सारा चुनाव जितिरहेछ, अध्यक्षको पार्टी अध्यक्षको नेतृत्वमा जितिरहेछ, म त यसै खुसी छु नि. उहाँलाई बधाई शुभकामना जनताले दिइरहनु भएको छ, म घरमा गएर फेरि तपाईँको माला ल्याएर गइरहनु पर्दैन, किनकि मलाई त्यो डिस्टर्ब गर्नु, त्यो ठाउँ लिनु, त्यो समय लिन जरुरी छैन भन्ने ठान्छु. त्यसले गर्दा यो कुरा चाहिँ काहीँ न काहीँ अयोग्यता भन्ने ठानिन्छ भने पनि कुनै दिन यो कुरा नै ठिक हो भन्ने स्थापित पनि हुन्छ. त्यसले गर्दा म यो के भन्दैछु भने राजनीतिक नेतृत्व चाहिँ राजनीतिकै हुनुपर्छ. राजनीतिक हुनको लागि उहाँका उहाँको सचिवालय, उहाँको टाइम टेबल, उहाँकोले भेट्ने मान्छे, गर्ने कुरा, यी जम्मै कुराले एउटा नेतृत्व कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्ने भाव भएर धेरै हामीले उहाँहरूलाई डिस्टर्ब पनि गर्नहुन्न भन्ने ठान्छु म. अब तपाईँ नीति निर्माणको तहमा ढिलै भए पनि अब चाहिँ जानुहुन्छ भन्ने सङ्केत देखिएको छ, किनभने तपाईँको त्यो बन्द सूचीलाई हेर्दाखेरि चाहिँ अब तपाईँ नपर्ने सम्भावना चाहिँ कमजोर छ. यदि तपाईँलाई नपार्ने नै हो भने तपाईँ विरुद्ध केही मुद्दा नै हाल्नुपर्ने परिस्थिति छ अहिले चाहिँ सूची हेऱ्यो भने. अब तपाईँ नीति निर्माणमा पुग्दाखेरि चाहिँ युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, भले उमेर कति भयो भनेर म सोध्दिनँ. अब त्यो युवा पुस्ताको प्रतिनिधित्व गर्दाखेरि आउने युवाहरू अवसरका लागि मात्रै होइन, राजनीति भनेको त्यस्तो नीतिहरूको राज गर्ने, नीतिहरूको सबैलाई नेतृत्व दिने ठाउँ पनि हो, जसमा जानु भनेको चाहिँ सबै उत्कृष्ट ठाउँहरू भन्दा पनि एक स्टेप माथि जानु हो भनेर स्थापित गराउन सक्नु होला तपाईँहरूले त्यो त्यस्तो खालको नीति बनाउने, त्यस्ता खालका बहस गर्ने. र आजको त्यो आई हेट पोलिटिक्स भन्ने पुस्ताले कति प्रतिनिधित्व गर्छ त तपाईँले क्वेसन उठाइहाल्नुभयो, तर त्यो पुस्तालाई पनि आकर्षण गर्ने वातावरण बनाउन सक्नु होला. एकदम धन्यवाद. पहिला त अब यो निर्वाचन प्रणालीकै कुरा आइहाल्यो र त्योभन्दा अगाडि संविधान र कानुनको कुरा आयो.
यस्तो राम्रो संविधान बनायौँ कि संविधान बनाएको चार महिनासम्म सरकारै बन्न सक्दो रहेछ, यस्तो समावेशीकरण गऱ्यौँ कि जुन समावेशीकरणले मिनिमम यति मान्छे चाहिन्छ भनेको छ म्याक्सिममको व्याख्या गरेका छ संविधान, अनि संविधानको व्याख्या व्याख्या त सर्वोच्च अदालत हो कि निर्वाचन आयोग छुट्याउन गाह्रो छ, पार्टीका चाहिँ के रे विङहरू हुन् भनेर छुट्याउन गाह्रो, को हो संविधानको व्याख्या त यो पनि कन्फ्युज छ। अनि वकिल भनेको सामान्य त वकिललाई म प्रश्न, म पहिला कालो कोटका बारेमा मेरा तमाम रिजर्भेसन थिए, मैले जब ल पढेँ कानुन पढेँ त्यसका नर्म्स भ्यालुजहरू संविधानवादी त्यो त्यसपछि त्यस जुडिसप्रुडेन्स आदि इत्यादि जम्मै कुरा बुझिसकेपछि के हुन्छ नि, वकिल भनेको एउटा कुनै घटनालाई यहाँबाट यहाँ मेरो ठाउँबाट उठ्दा एउटा इन्टरप्रिटेसन गर्ने हो, तपाईँबाट उठ्दा अर्को गर्ने हो क्या, वकिलले गरेको इन्टरप्रिटेसनको आधारमा पार्टीभित्रका कानुन व्यवसायीहरूले गरेको इन्टरप्रिटेसनको आधारमा संविधानको व्याख्या अनि त्यसपछि त्यहाँका कसले गरेको निर्वाचन आयोगले गरिरहेछ र आज यो हालत छ, यसका माथि संवैधानिक प्रश्न, कानुनी प्रश्न, राजनीतिक प्रश्न र नैतिकताका प्रश्न पनि, धेरै हिसाबले नैतिक प्रश्न उठाउने कसैले पनि आँट नगरिरहेको बेलामा अब तपाईँले भन् जस्तै धेरै कुरा कति कुरा अनुत्तरित छन्, कति कुरा त्यो टुङ्गोमा पुगेका छैनन्, त्यसले गर्दा टुङ्गोमा पुगेर यो ठाउँमा आउँदा व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ अनि म त्यसको लागि एकदमै म्याक्सिमम् त्यसको 100% त्यो के हो त्यसको लागि मेरो प्रयत्न त रहि नै रहनेछ, तर कति सफल साकार हुन्छ त्यो भोलिका दिनले देखाउने नै छ, किनकि मेरो चाहिँ म जेसुकै कुरालाई पनि अधिकतम मेरो प्रयत्न मेरो कोसिस र जारी नै रहनेछ। हस् हामीले तपाईँलाई संसदमा देख्न पाऊँ, संसदमा देख्न मात्रै होइन संसदमा तपाईँ पुगेको अनुभव गर्न र त्यो आम नेपालीहरूले एउटा युवा पुस्ता त्यहाँ पुगेर सत्य कुराका लागि पनि सांसदहरू बोल्छन् र सही नीति निर्माणका लागि काम गर्छन् भन्ने कुरा देख्न पाइयोस्, हाम्रो तर्फबाट शुभकामना। धन्यवाद दर्शकजन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो, कार्यक्रमको समय सकिएको छ, सम्पूर्ण युनिसहित मलाई पनि बिदा दिनुहोस्, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।